म सुहानीमा मुलुक र जनताप्रति पुनः वफादार रहे मुलुक र जनताप्रति वफादार सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दछु ईश्वरको नाममा शपथ लिन्छु कि ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपालको सार्वभौम सत्ता र राष्ट्रिय सत्ता नेपाली जनतामा रहेको नेपाली जनतामा रहेको नेपालको संविधानप्रति नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रहे कामकाज प्रचलित कानुनको अधीनमा रहे मुलुक र जनताको सोझो चाहिँ मुलुक र जनताको सोझो चाहिँ कसैको डर नमानी कसैको डर नमानी पक्षपात नगरी पक्षपात नगरी पूर्वाग्रह वास्ता भावना नलिई पूर्वाग्रह वास्ता भावना नलिई पदीय गोपनीयता कायम राखी पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु इमान्दारीका साथ गर्नेछु मन्त्रीज्यू अगाडि दलका मान्य साथीहरू माननीय उपसभापतिज्यू खाना लगाएपछि कस्तो बेलामा अगाडि आएको थियो भएन क्या मुभमेन्टै बिगार्छ यहाँ है नवनिर्वाचित मान्यवर सदस्यज्यूलाई सङ्घीय संसद सचिवालय तथा मेरो व्यक्तिगत तर्फबाट शपथ र उपलब्धिमूलक कार्यकालको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु नवनिर्वाचित मान्यवर सदस्यज्यू उहाँका परिवार तथा अन्य आफन्तजनहरूलाई सम्मान सबभन्दा सुरुमा त यो एकदमै ऐतिहासिक क्षण हो त्यही कारणले गर्दाखेरि यहाँ उपस्थित भएर तपाईँहरू समक्ष मैले अब यो कुरा राखिराख्नु पाउँदाखेरि म अलिअलि भावुक पनि भएको अवस्था छ र सँगसँगै मलाई यो अहिले समग्र रूपमा मलाई अलिकति हर्षित पनि बनाएको छ किनभने मैले एउटा एकदमै ठुलो अवसर प्राप्त भयो भन्ने मलाई लाग्छ जस्तो कि इलामेली जनताको हितमा काम गर्नु पाउनु र इलामेली जनताको हितमा काम गर्नु पाउनु र यहाँ इलामको समस्या र इलामको विकासको कुराहरूले यहाँ ल्याउनु पाउनु भनेको एउटा ठुलो अवसर हो त्यही कारणले गर्दाखेरि म एकदमै हर्षित छु तपाईँ अहिले संसदमा संसदको मान्य सांसदको रूपमा आज लोग लगाउनु भएको छ संसदमा धेरै विषयहरूमा चाहिँ बहस हुन्छ छलफल हुन्छ तर कार्यान्वयन चाहिँ अलिक धिमा गतिमा अगाडि बढेको हुँदैन त धेरै सांसदहरू चाहिँ आलोचना गर्ने हुन्छ असन्तुष्टहरू बाहिर पनि हुन्छ अब तपाईँको संसदमा चाहिँ उपस्थिति तपाईँको जिम्मेवारी चाहिँ कसरी अगाडि बढ्छ मैले धेरै अगाडिदेखि नै भन्दै आएको कुरा भनेको के हो भने नेपालमा धेरै विकासका कामहरू अगाडि बढेको छ धेरै नीति निर्माणहरू भएको छ नियम निर्माण भएको छ तर हाम्रो अलिअलि प्राविधिक कारणले गर्दाखेरि होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस् त्यो सबै कामहरूले पूर्णता प्राप्त गरेको छैन कार्यान्वयन भएको छैन त्यही कारणले गर्दाखेरि हामी सबैजनाले एकअर्कासँग सहकार्य गरेर
समन्वयकारी भूमिका खेलेर त्यसलाई कसरी चाहिँ पूर्णता दिन सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा एकबद्ध भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र बुवाले नै देखाउनु भएको इमान र निष्ठापूर्वक त्यो सबै कामलाई पूर्णता दिने गरेर म अगाडि बढ्छु भन्ने मलाई विश्वास छ। संसदमा जाँदाखेरि सर्वप्रथम त अब नीति निर्माणदेखि लिएर नियम निर्माणको कुराहरूलाई नै अब प्राथमिकतामा राख्ने गरिन्छ। तर म यहाँ इलामेली जनताको माया र उहाँहरूको विश्वास र भरोसाको कारणले गर्दाखेरि उपस्थित भएको छु। त्यही कारणले गर्दाखेरि तिनवटा कुरालाई मैले प्राथमिकता दिनेछु, जस्तो कि इलामको समस्याको कुराहरूलाई यहाँ समाधान गर्नको लागि त्यसका निम्ति मैले के कुराहरू उठाउनुपर्छ भन्ने कुरामा विशेष ध्यान हुन्छ। र त्यस सँगसँगै हामीले त्यहाँ विकासका आधारहरू जे भनेका छौँ, जस्तै कृषि हुनसक्छ, शिक्षा स्वास्थ्य हुनसक्छ, पर्यटन हुनसक्छ, त्यसलाई नछोएका कतिपय नीति निर्माण नभएको अवस्था पनि हुनसक्छ, नियम निर्माण नभएको अवस्था पनि हुनसक्छ, अथवा परिमार्जन गर्नुपर्ने अथवा त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने खालको अवस्था पनि हुनसक्छ। त्यही कारणले गर्दाखेरि त्यो दुईवटा कुरालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म त्यसैलाई समाएर हिँड्छु भन्ने मलाई विश्वास छ। जस्तो अहिले काङ्ग्रेसले यो सहकारीको भन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला। बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। भन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला। बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। भन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला। बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ। त्यही कारणले गर्दाखेरि संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। भन्दा सुरुमा अब उहाँहरूले के गर्नुभयो भन्ने विषयमा मलाई सोध्ने भन्दा पनि उहाँहरूलाई नै सोध्न राम्रो हुन्छ होला। बुवाले अहिलेसम्म जहिले पनि अब तपाईँहरूले सुन्नु नै भएको छ उहाँहरूको पटक पटकको भाषण, उहाँले बोल्नुभएको कुराहरू सुन्नु भएको छ। उहाँले एकतामा जहिले पनि विश्वास राख्नुभयो होइन, सामाजिक सद्भावमा एकतामा सबैजना एकबद्ध भएर अगाडि बढ्दाखेरि हामीले समृद्ध इलामको समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ भन्ने विषयमा उहाँले धेरै अगाडिदेखि नै बोल्दै आउनुभएको कुरा हो। त्यही कारणले गर्दाखेरि हरेक कुराको हल भनेको संवादबाटै हुन्छ।
त्यही कारणले गर्दा संवादमा आएर अब सौहार्दपूर्ण वातावरण बनाएर संसदलाई राम्रोसँग चल्न दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी नै हाम्रो अग्रजहरू अभिभावकहरू अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ। जनताको लागि के छ?